नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। जहानिया हुकुमी शासन अन्त्य भएको दिन आज राणा शासकहरूको 104 वर्ष लामो वंशीय निरंकुश र हुकुमी शासनलाई विदा गरी मुलुकमा प्रजातन्त्रको दियो बालिएको दिन फागुन 7 गते आज प्रजातन्त्र दिवस मनाइदैछ। राणाहरूको वंशीय तन्त्र होइन कि प्रजाहरूकै तन्त्रमा शासन चल्छ भन्ने उद्घोष सहित आजकै दिन मुलुकमा प्रजातन्त्र छाएको थियो। विगतमा यो दिनको बेग्लै महत्व थियो। 2063 वैशाखमा लोकतन्त्र स्थापनासँगै यो दिन ओझेलमा परेको छ। अब प्रजातन्त्रको ठाउँमा लोकतन्त्रले ठाउँ लियो। बिस्तारै बोलीचालीमा प्रजातन्त्र शब्द हटाउँदै गएको र त्यो लोकतन्त्रले लिएको हो। शब्द फेरिए पनि शासकीय वृत्त अझै लोकतन्त्रसँग अभ्यस्त भएको छैन। तिनका क्रियाकलापमा राणा शाहीकै धङधङी नियमित देखिएको छ। तर यो दिन नेपालको राजनैतिक र शासकीय इतिहासमा प्रजातन्त्रको बेग्लै महत्व छ। 2007मा नेपाली कंग्रेसको नेतृत्वमा भएको सशस्त्र क्रान्तिलाई राजा त्रिभुवनले साथ दिएपछि मुलुकमा प्रजातान्त्रिक शासन व्यवस्था स्थापना गर्न सजिलो भएको थियो। यदि राजाले साथ नदिएको भए प्रजातन्त्र स्थापना अझै केही समय कुर्नु पर्थ्यो। राज्यशक्तिको स्रोत जनता मात्र हुन् र मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई जनताको संघर्ष तथा वीर वीरंगना सहितको बलिदानबाट स्थापित गरेको हुनाले आजको दिन नेपालको इतिहासमा गौरवपूर्ण र अविस्मरणीय मानिन्छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले देश जोगाउनका लागि दलहरूलाई राज संस्थासँग सहकार्य गर्न आह्वान गर्नुभएको छ। प्रजातन्त्र दिवसका अवसरमा सन्देश जारी गर्दै पूर्व राजाले देश अधोगतिमा जान लागेको भन्दै सहकार्यको आवश्यकता औल्याउनु भएको हो। जनताले चाहेको निर्णय स्वीकार गर्ने परम्परा र संस्कार आफ्नो वंशमा रहेको शाहले उल्लेख गर्नुभएको छ। अहिले देशको दीर्घकालीन शान्ति, स्थिरता, अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकतामा चिरा पर्न थालेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। देश जोगाउन प्रजातन्त्रका लागि अपरिहार्य राजनैतिक दलहरू र देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राज संस्था आएर आपसी विश्वासका साथ सहकार्यका लागि विलम्ब गर्नु हुँदैन भनेर पूर्व राजाको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल एकीकरणको 240 वर्षपछि शासकीय सत्ता जनताको नासो जनतालाई आफूले बुझाएको भन्दै शाहले अहिले देश कुशासन, भ्रष्टाचार, निराश लाग्दो आर्थिक शिथिलता र सामाजिक विग्रहको चपेटामा फँसेको बताउनु भएको छ। उहाँले आफू अब मौन रहन नसक्ने पनि बताउनुभयो। नेपाली सेनाले मुलुकभर विविध कार्यक्रम गरी 260औं स्थापना दिवस मनाएको छ। सेना दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा शनिबार विशेष समारोहका बीच युद्धकला, शिवरात्रि परेड, तोप बढ़ाई, कवाज र आतशबाजी समेत प्रदर्शन गरिएको छ। सोही अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा लगायत मन्त्री र सरकारका उच्च पदस्थ व्यक्तिको उपस्थिति रहेको थियो। कार्यक्रममा राष्ट्रपति भण्डारीले सैनिक सरकार स्मारकमा पुष्पहार अर्पण गर्नुभयो। हेलिकप्टरबाट राष्ट्रिय झण्डा सहित नेपाली सेना दिवसको ब्यानर प्रदर्शनी र पुष्पवृष्टि गरिएको थियो। सेना दिवसका अवसरमा सैनिक मञ्चमा परेड तथा तोप बढ़ाई, कवाज लगायतका विविध सैनिक कला र सांस्कृतिक कार्यक्रम सञ्चालन भएका थिए। भारतीय सेनाको गोर्खा रेजिमेन्ट र बेलायत आर्मीको टोलीद्वारा ब्याण्ड प्रस्तुति समेत भएको थियो। जंगी अड्डा मातहतका मुलुकका विभिन्न भागमा तैनात प्रितना बाहिनी, गण र गुल्म लगायत निकायमा सोही दिवसका अवसरमा विभिन्न कार्यक्रम गरिएको छ। सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसको रूपमा मनाउने गरेको छ। राष्ट्रपति निर्वाचन नजिकै जाँदा दलहरूबीच रस्साकस्सी जारी छ। राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउने प्रधानमन्त्रीको अभिव्यक्तिपछि एमाले चिडिएको छ भने नेपाली कंग्रेसमा उत्साह देखिएको छ। माओवादी केन्द्रले राष्ट्रपतिमा समर्थन गरी प्रचण्डलाई प्रधानमन्त्रीमा पूर्णकाल सघाउने कंग्रेसले संकेत समेत गरिसकेको अवस्था छ। 25 फागुनमा हुने निर्वाचनसँगै अहिलेको राजनैतिक कोर्स परिवर्तन हुने नेपाली कंग्रेसका नेताहरूको दावी छ। कंग्रेसबाट हुने उम्मेद्वारीमा एमाले बाहेक सबै दलहरूबीच सहमति जुट्ने उनीहरूको भनाइ छ। कंग्रेस प्रवक्ता डाक्टर प्रकाश महतले आफ्नो पार्टीले अघि सार्ने उम्मेद्वारको पक्षमा सहमति जुटाउन प्राय सबै दलसँग छलफल भइरहेको बताउनुभयो। माओवादीले राष्ट्रपति निर्वाचनमा कंग्रेसलाई समर्थनसँगै प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्डको पूर्ण कार्यकालको प्रतिबद्धता गरेको छ। कंग्रेसले पनि माओवादीले राष्ट्रपतिमा सघाए प्रचण्डलाई प्रधानमन्त्रीमा पूर्ण कार्यकाल सघाउन सकारात्मक रहेको संकेत दिएको छ। सोही रणनीति अनुसार पछिल्लो समय उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र नेता कृष्णप्रसाद सिटौला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग निरन्तर छलफलमा छन्। कंग्रेस र
माओवादीका दोस्रो तहका नेताहरू पनि निरन्तर छलफलमा छन्। यस्तै कंग्रेस नेता विमलेन्द्र निधिले प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बालुवाटारमा भेट गर्नु भएको छ। भेटमा निर्वाचनको विषयमा छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। निधिले राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम गर्न प्रधानमन्त्री प्रचण्डलाई प्रस्ताव गरेको बताइएको छ। एमालेलाई राष्ट्रपति दिँदा सबै शक्ति उसको हातमा पर्ने भएकाले बनाउन नहुने बताउँदै निधिले कंग्रेसलाई सघाउन आग्रह गर्नु भएको हो। नेपाली कंग्रेसले सत्ता गठबन्धनलाई भत्काएर एमालेलाई एक्ल्याउन निरन्तर प्रयास गरिरहेको छ। यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईले एमालेले राष्ट्रपति माग्दै नहिड्ने बताउनु भएको छ। वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले प्रचण्ड आफैले राष्ट्रपति र सभामुख एमालेलाई दिने वचन दिएको बताउनुभयो। एमाले पर्ख र हेरको अवस्थामा रहँदा गत पुस 10 गते बालुवाटारबाट प्रचण्ड बालकोट पुगेको उहाँले बताउनुभयो। बागमती प्रदेशसभाको बैठक अनिश्चित बनेको छ। माघ 26 गते प्रदेश प्रमुखले सम्बोधन गरेर स्थगित भएको बैठक अनिश्चित बनेको हो। यसअघि माघ 23 गते आह्वान भएको संसद बैठक बस्न सकेन। संसदीय समिति गठनको लागि आह्वान भएको संसद बैठक बस्नु अघि सर्वदलीय माने दलहरूबीच सहमति हुन नसकेपछि संसद बैठक नबसिकन स्थगित भएको थियो। बागमती प्रदेशसभाको दोस्रो कार्यकाल शुरू भएको 2 महिना भइसक्दा पनि संसदले गति लिन सकेको छैन। हालसम्म सभामुख उपसभामुख निर्वाचनका लागि मुख्यमन्त्रीको विश्वासको मत लिने प्रयोजनका लागि र प्रदेश प्रमुखको सम्बोधन जस्ता कार्यको लागि मात्रै बैठक बसेको छ। दोस्रो कार्यकालको 2 महिना पुगिसक्दा पनि प्रदेश सरकारले संसदलाई बिजनेस दिन सकेको छैन। सुरुमा मन्त्रालय भागवण्डामा बल्झिएको प्रदेश सरकारले अहिले संसदीय समिति भागवण्डामा अल्झिएको छ। सरकार भागवण्डा मिलाउन लाग्दा संसद बिजनेसविहीन बनेको छ। संसदीय समिति गठनमा सत्ता पक्ष र प्रतिपक्ष दलहरूबीच सहमति हुन नसक्दा संसदीय समिति गठन कार्य पनि सकसपूर्ण बनिरहेको छ। नागरिक उन्मुक्ति पार्टीका सांसद अरूण कुमार चौधरीलाई आज रिहाई गरिने भएको छ। चौधरीको कैद मिनाहका लागि मन्त्री परिषदले राष्ट्रपति कार्यालयमा फाइल पठाएको थियो। राष्ट्रपति कार्यालयले फागुन 7 गते प्रजातन्त्र दिवसका अवसरमा चौधरी लगायत अन्य कैदीको पनि कैद मिनाहा गरिँदैछ। राष्ट्रपतिबाट कैद मिनाहा भए चौधरीको सांसदको जिम्मेवारीमा फर्किनेछन्। कैलाली जिल्ला अदालतले ट्र्याक्टरमा आगो लगाएको घटनामा चौधरीलाई दोषी ठहर गर्दै 6 महिना कैद र 8,19,000 रुपियाँ भराउने फैसला गरेको थियो। जनता समाजवादी पार्टी जसपाले 3 प्रज्ञा प्रतिष्ठानमा सरकारले हालै गरेको नियुक्तिप्रति आपत्ति जनाएको छ। राज्यका संरचना निकाय र आयोगमा नियुक्ति गर्दा जातीय सामुदायिक समानुपातिक समावेशिताका आधारमा गर्नुपर्नेमा त्यसको मर्म विपरीत एकत्र वर्चस्वलाई प्राथमिकतामा पारेको भन्दै जसपाले विरोध जनाएको हो। उसले तत्काल निर्णय सच्याएर समावेशिताको मर्म अनुकूल हुने गरी प्राज्ञ नियुक्त गर्न पनि माग गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल प्रज्ञा प्रतिष्ठान, ललित कला प्रज्ञा प्रतिष्ठान र संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा गरेको उपकुलपति र प्राज्ञ नियुक्ति प्रति जनता समाजवादी पार्टी नेपालको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख छ। संविधानको मर्म र भावना तथा समावेशिताको सिद्धान्त विपरीत नियुक्ति गरिएका नियुक्ति सच्याई समानुपातिक समावेशिताको मर्म अनुकूल हुने गरी नियुक्ति गर्न पनि जसपाले माग गरेको छ। नेकपा एमाले प्रदेश कमिटिले पार्टीका केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई पार्टीबाट निष्कासन गर्न केन्द्रीय कमिटिलाई सिफारिश गरेको छ। शुक्रबार बसेको एमाले प्रदेश कमिटिको बैठकले मेडिकल व्यवसायी समेत रहेका दुर्गा प्रसाईले पार्टीको नीति सिद्धान्त विपरीत गतिविधि गरेको भन्दै उनलाई पार्टीबाट निकाल्न केन्द्रसँग अनुरोध गरेको हो। एमाले केन्द्रीय सदस्य प्रसाईले यही फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाह तथा उनका छोरा पारसलाई सहभागी गराई मेचीनगर 6 मा नागरिक बचाउ महाअभियानको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा पूर्व राजा शाह पुग्दा सहभागीहरूले जय जयकार गरेका थिए। कार्यक्रममा पूर्व राजासँगै पूर्व रानी कोमल शाह, पूर्व राजकुमार पारस, पूर्व राजकुमारी सीतास शाह सहभागी भएका थिए। त्यसैगरी बैठकले 81 जना प्रदेश कमिटी सदस्यलाई कार्यवाही गरेको छ। पार्टीको प्रदेश कमिटिको जिम्मेवारीमा रहेर 5 पटकसम्म बैठकमा उपस्थित नभएकाहरूलाई पार्टीबाट हटाउने निर्णय गरिएको एमाले प्रदेश कमिटिले जनाएको छ। वीर अस्पतालले आगोले पोलेकाहरूको उपचारका लागि 52 वार्ड सञ्चालन गर्ने भएको छ। वीर अस्पतालका नवनियुक्त कार्यकारी निर्देशक डाक्टर सन्तोष पौडेलले 3 महिनाभित्र सो वार्ड सञ्चालनमा ल्याउने तयारी भएको बताउनुभयो। विक्रम सम्वत 2072 को भूकम्पले वार्ड रहेको भवन भत्किएपछि सेवा बन्द भएको थियो। 3 महिनाभित्र 1 वार्ड सहित सघन उपचार कक्ष आईसीयू, शल्यक्रिया कक्षले सञ्चालन गर्ने उहाँको भनाइ छ। अस्पतालले नयाँ भवनमा वार्ड सञ्चालन गर्नेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले शुक्रबार डाक्टर पौडेललाई अस्पतालको कार्यकारी निर्देशकमा नियुक्त गर्नुभएको थियो। यसअघि कोभिड युनिफाइड केन्द्रीय अस्पताल वीर अस्पतालको निमित्त कार्यकारी अधिकारीको जिम्मेवारी डाक्टर भूपेन्द्र बस्नेतले पाउनु भएको थियो।
भारतको मुम्बईमा उपचाररत सांसद चन्द्र भण्डारीको स्वास्थ्य अवस्था सुधार हुँदै गएको चिकित्सकले बताएका छन्। भण्डारीको शरीरमा रहेको अप्राकृतिक अक्सिजनको मात्रा 45% घटाइएको उपचारमा संलग्न डाक्टर मुकेश मिश्रालाई उद्धृत गर्दै कंग्रेस नेता योगराज कडेलले बताउनुभयो। शनिबारदेखि भण्डारीलाई पाइपलाइन मार्फत खाना दिने तयारी समेत भएको छ। ग्यास चुहिएर भएको आगलागीबाट घाइते भएका सांसद भण्डारीको भारतको मुम्बई स्थित नेशनल बर्न सेन्टरमा उपचार भइरहेको छ। शुक्रबार दिउँसो भण्डारीको खुट्टाको शल्यक्रिया भएको थियो। सांसद भण्डारीलाई बिहीबार दिउँसो श्री एयरलाइन्सको चार्टर्ड विमान मार्फत मुम्बई लगिएको थियो। काठमाडौँको बुद्धनगर स्थित घरमा बुधबार राति 10:30 बजे ग्यास सिलिण्डर विस्फोट हुँदा भण्डारी र उनकी आमा जलेर घाइते भएका थिए। उनकी आमा हरिकला भने बिहीबार बिहानै कीर्तिपुर अस्पतालमा निधन भइसकेको छ। र आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपालले नामिबियामाथि लगातार दोस्रो जित दर्ता गरेको छ। कीर्तिपुर स्थित टियो क्रिकेट मैदानमा 3 विकेटले जित निकाल्दै नेपालले नामिबियामाथि लगातार दोस्रो जित निकालेको हो। टस जितेर फिल्डिङ रोजेको नेपालले नामिबिया विरूद्ध 275 रनको लक्ष्य पाएको थियो। उत्कृष्ट ब्याटिङको नमूना प्रदर्शन गरेको नेपालले 47.4 ओभरमा 7 विकेट गुमाएर लक्ष्य पूरा गर्दै 3 विकेटको जित निकाल्यो। जारी श्रृंखलामा नेपाललाई लगातार तेस्रो जित दिलाउन ओपनर आसिफ शेख, ज्ञानेन्द्र मल्ल तथा कुशल मल्लले अर्धशतकीय इनिङ खेले। नेपालका लागि 98 बलको सामना गरेका आसिफले 8 चौका र 2 छक्का सहित 81 रनको योगफल तयार पारे। आसिफसँग नेपालको एक दिवसीय इतिहासमै सर्वाधिक 139 रनको साझेदारी गर्दै ज्ञानेन्द्रले पनि 74 बलमा 5 चौका र 3 छक्का सहित 65 रनको अर्धशतकीय इनिङ खेलेका छन्। कुशल मल्लले 49 बलमा 6 चौका र 4 छक्का सहित 62 रनको इनिङ खेल्दा कप्तान रोहित 43 बलमा 5 चौका सहित 37 रन बनाएर पेभिलियन फर्के। कुशल मल्लको जारी श्रृंखलामा यो दोस्रो अर्धशतक हो। यसअघि शुक्रबार स्कटल्याण्ड विरूद्ध 87 बलमा 9 चौका र 4 छक्का सहित 81 रनको शानदार इनिङ खेलेका थिए। पहिलो इनिङमा नामिबियाका लागि विकेट किपर ब्याटर जेन ग्रिनले 75 रनको अभिजित अर्धशतकीय इनिङ खेले। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछानेले 10 ओभरमा 46 रन खर्चेर सर्वाधिक 3 विकेट लिँदा करण केसीले 1 विकेट लिएका थिए। जारी श्रृंखलामा नेपालको यो लगातार तेस्रो जित हो। नेपालले श्रृंखलाको अन्तिम खेल स्कटल्याण्डसँग खेल्नेछ। जितसँगै नेपालले 27 खेलबाट लीग 2 को तालिकामा 24 अंक जोडेर 6औं स्थानमा छ। स्कटल्याण्ड यसअघि नै च्याम्पियन बनिसकेको छ। नेपाललाई शीर्ष 3 मा पर्न मात्रै बाँकी 9 वटै खेल जित्नुपर्ने दबाव छ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।